सोनालजी कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर। तपाईँ अब फेरि पनि जोड मैले यो समय सन्दर्भमा कुरा गर्न पाएँ, खुसी लाग्यो। तपाईँलाई अहिले कस्तो छ? म त अहिले ठिकै छु, राम्रो छ। यहाँले खोप लगाउनु भयो है एन्टी कोभिड? हजुर हजुर, कोभिसिल्ड भनेर हिजो लगाइयो सर यहाँ। ए हजुर, यो कोभिड हुँदाखेरि पनि पोजिटिभ देखिँदा पनि यहाँसँग हामीले कुराकानी गरेका थियौँ, यहाँको अनुभवहरू हाम्रो श्रोताहरू मार्फत श्रोताहरूलाई सेयर गरेका थियौँ। त्यो अनुभव पनि हाम्रो श्रोताले सुन्नुभएको थियो र अब अहिले खोप लगाएपछिको अनुभव पनि हाम्रा श्रोताहरू सामु सेयर गर्नुहुन्छ कि भनेर मैले आज सम्पर्क गर्न खोजेको यहाँलाई। हुन्छ सर, एकदम त्यो एउटा जनचेतनाको हिसाबले होस्, मान्छेलाई अब खोपबारे पनि धेरै भ्रमहरू भइरहेछ। हजुर, सामाजिक सञ्जालमा पनि धेरै अफवाहहरू निस्किरहेछ, त्यो नचाहिँदा नचाहिँदा पनि अफवाहहरू धेरै आइरहेछ, त्यस्ता कुराहरू। अफवाहहरूलाई पनि एउटा दूर गर्नको लागि हामीले यो खोप वास्तवमा के छ कस्तो छ त्यो जानकारीको हिसाबले भए पनि म दिन्छु, आफूले सकेसम्मको आफूले बुझेसम्मको जानकारी, आफूले हिजो खोप लगाएपछि आफूलाई के कस्तो भइरहेछ त्यो जानकारी म श्रोता माझहरू सबैहरूलाई जानकारी गर्छु। हजुर, अब भन्नुपर्दाखेरि अब यो खोप लगा तपाईँलाई लगाउनै पर्यो किन भन्दाखेरि यहाँ चाहिँ दूरसञ्चारमा काम गर्नुहुन्छ है? हजुर हजुर, दूरसञ्चारमा फ्रन्ट लाइनमा काम गर्नुहुन्छ भनौँ न, काउन्टरमा बसेर काम गर्नुपर्ने, अनि सरकारले पनि अब स्वास्थ्य कर्मीहरूलाई र फ्रन्ट लाइनमा काम गर्ने अफिसरहरूलाई प्राथमिकता क्रममा दिने भनेर निर्णय गरिसकेपछि यहाँले चाहिँ यो खोप पाउन कति कठिन भयो यहाँलाई? यस्तो छ सर, यो सरकारको खोप कार्यक्रम अनुसार यो कोभिडसिल्ड पनि अब भनौँ एउटा कोभिडकोले जुन एउटा फ्रन्ट लाइनमा भन्दाखेरि यसलाई क्याटेगोरी गरेर फर्स्ट अनि सेकेन्ड भनेर त्यो क्याटेगोरी गरेको छ। पहिलो उसमा स्वास्थ्य कर्मी, स्वास्थ्यको कर्मचारी, सौवाहन, त्यो शौचालक, सरसफाइ, जो मान्छेहरू एकदम प्रत्यक्ष कोभिडसँग त्यो जुधिरहेका हुन्छन्, त्यो अफिस होस्, समाज होस्, अब फोहोर उठाउने मान्छे पनि त्यही समाजमा त्यो कोभिड लागेकै मान्छेहरूले फालेको फोहोरहरू उठाइरहेका हुन्छन्। हजुर, स्वास्थ्यकर्मी भयो भने त्यही अब कोभिड लागेकै मान्छेहरूको त्यो चेक जाँचमा आफ्नो समय बिताइरहेका हुन्छन्। अब एम्बुलेन्स चालकहरू पनि त्यो कोभिड त्यो सङ्क्रमण पोजिटिभ भएका व्यक्तिहरूलाई पनि ओसार पोसार गर्न गरेका छन्। त्यस्ताहरूलाई क्याटेगोरी गरेर त्यो सरकारले पहिला स्वास्थ्यकर्मी, स्वास्थ्यका कर्मचारी, सौवाहन, सरसफाइ, एम्बुलेन्स चालक र त्यो कोभिड लागेर मरेका त्यो सहरू व्यवस्थापन गर्ने एउटा त्यो आर्मीहरूको टिम बनाएको थियो, उनीहरूलाई अब पहिलो प्राथमिकता राखेर त्यसपछि यो सञ्चार फ्रन्ट डेस्कमा सरकारी उसमा खट्ने मान्छेहरूलाई फ्रन्ट डेस्कमा प्रत्यक्ष ग्राहकसँग सम्पर्कमा प्रत्यक्ष जनतासँग सरकार राख्ने, त्यस्ता अब मिडिया भयो, पत्रकार भयो, सञ्चार भयो, यस्ताहरूलाई सबैलाई दिने भनेर प्राथमिकता गर्यो, तोक्यो। र त्यही अनुसार यो मलङ्गवा सर्लाहीको जनस्वास्थ्य कार्यालयबाट हामीलाई पनि एउटा चिठी आयो अफिसमा, कतिजना तपाईँहरूको स्टाफहरू छन् त्यो कोभिड अब यसको एन्टिभाइरस त्यो कोभिडको अब एन्टिभाइ कोभिड खोप लगाउनलाई भनेर नमाउली पठाइदिनलाई हामीलाई पनि लेटर आयो त्यो जनस्वास्थ्य कार्यालयबाट। त्यो अनुसार हामीले पनि अब लगतै त्यसको अब यो भने कुरो अब 8 गतेसम्म मात्रै टोकाइरहेछ दिनलाई, यसले 8 गतेपछि यसले नदिने फेरि अब 8 गतेसम्म तोकेरहेछ, त्यही भएर लगतै हामीले रिस्पोन्स गरेर नाम नेम लिस्ट पठायौँ। नेम लिस्ट पठाएपछि त्यहाँबाट फेरि लगतै रिस्पोन्स आयो हामीलाई, अब हिजो भनौँ न यहाँ जिल्ला सरलाई जिल्ला अस्पतालमा हामीलाई बोलायो, त्यहाँ गएपछि हामी लियौँ हिजो त्यो कोभिडसिल्ड भनेर लियौँ। हजुर, यो एन्टी कोभिड यो भ्याक्सिनको चाहिँ नाउँ के रहेछ? कोभिडसिल्ड यो मेन यो भनेको अक्सफोर्ड एस्ट्राजेनिका कोभिड भ्याक्सिन भनेर त्यो अक्सफोर्डले युकेले बनाएको हो यो पहिला, अनि त्यसले इन्डियाको एउटा सेरम इन्स्टिच्युट भनेर इन्डियाको त्यो दबाई कम्पनी छ त्योसँग मिलेर त्यो इन्डियामै उत्पादन गर्दा सस्तो कस्ट हुन्छ भनेर, अनि इन्डियासँग पनि त्यो अब डेभलप कन्ट्रीहरू छन् त्यो गरिब राष्ट्रहरू छन् तिनीहरूलाई अनुदानमा दिने भनेर शर्तमा त्यो कस्ट मिनिमाइज गर्नलाई अब सबैले पाओस् भनेर सजिलोको लागि त्यसले इन्डियामा बनाएपछि यसलाई कोभिड इन्डियामा जब लोकली बनिसक्यो त्यसलाई कोभिडसिल्ड भनेर त्यो इन्डियाले नामकरण गर्यो। नत्र यो अक्सफोर्ड एस्ट्राजेनिका कोभिड भ्याक्सिन नै हो यो अस्ट्रेलियामा बनेको पहिला उसमा युकेमा। कोअपरेसन गरेर एउटा रिले गरेर बनायो नि यसले, अनि इन्डियामा बनाइसकेपछि लोकली नाम यसको कोभिडसिल्ड भनेर अहिले हामी जेनरली कोभिडसिल्ड भनेर त्यो बुझिरहेछौँ।
हजुर, अनि यहाँहरू चाहिँ दूरसञ्चारमा काम गर्ने कतिजना स्टाफहरूलाई समग्रमा एकैपल्ट यो स्कोप दिइएको थियो यसपालि? हिजो हामी 15 लियौँ। हजुर हजुर, 15 नै फ्रन्टलाइनमा हुनुहुन्थ्यो यहाँहरू? हामी फ्रन्टलाइनमा भन्नु पनि सर, हाम्रो जति स्टाफ छन् सरलाईको टेलिकमका जति पनि स्टाफ छन् सबलाई हामी नेम लिस्ट पठाएको थियौँ। हजुर, अनि हिजो अब अलिकति अब कार्यालयमा 2-3 लोड गरेर अरू कार्यालयमा बस्ने अरू जाने फेरि त्यो घर आएपछि अरू जाने भनेर यस्तो आलो पालो गरेर हामी हिजै सबैजना लियौँ। मतलब त्यो ब्रान्चको सबैजनाले सुई लगाउनु भयो? हजुर हजुर हजुर। अनि यो सुई लगाउँदाखेरि अब साधारण सुईभन्दा केही फरक होला? यहाँलाई चाहिँ कतिले चाहिँ भन्छन् अब यो ज्वरो आउँछ यताउति अलिकति कोही मान्छे उठ्नै नसक्ने हुन्छन् भन्ने किसिमको हल्ला पनि सुनिरहेका छौँ हामीले बजारमा, कस्तो किसिमको अनुभव भयो यहाँलाई? अब यो एन्टिभाइरस अब त्यो उसको अब भनौँ न त्यो लगाउँदाखेरि त्यसमा हामी हाम्रो जीवभित्र भाइरस नै छिराउने हो क्या त्यो माध्यम, त्यो खोपको माध्यमबाट। अब खोपको माध्यमबाट हामी भाइरस नै दिन्छौँ डाइरेक्ट, त्यो अब अरू कुनै कुरा हुँदैन, त्यो सानो एउटा स्पाइट भन्नु सानो टुक्रा हामी भाइरसकै छिराउँछौँ त्यो खोपको माध्यमले। अनि त्यसले गर्दाखेरि अब ज्यानमा त अलिकति त्यसले असर गर्छ, अब मान्छेको एउटा शारीरिक अवस्था स्वास्थ्य अवस्था उसको आफ्नो खानपिन उसको आफ्नो हेल्थको कन्डिसनले पनि असर पार्ने हुन्छ। तर यो हामीलाई लगाउँदाखेरि कार्डमा पनि त्यहाँ अब स्वास्थ्य कर्मीले पनि अब जानकारी दिएअनुसार यो लगाइसकेपछि हल्का ज्वरो आउने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, चक्कर आउने, वाक वाकी आउने, त्यस्तो साधारण समस्याहरू आउन सक्छ र त्यो आएमा हामीले डराइहाल्नुपर्ने त्यस्तो अवस्था छैन। सिम्पल अब सिम्पली अब एन्टिभाइरस छिराएपछि त्यसले आफ्नो वर्क गर्न थालेपछि हाम्रो अलिकति डिसअर्डर हुन्छ नै हाम्रो बडीभित्र अनि त्यसले गर्दाखेरि हाम्रो ज्यान बडीमा शरीरमा अलिकति हलचल भनौँ न अलि स्थिरता हुन्छ, अलिकति डिसअर्डर भएपछि ज्वरो आउने, रिङ्टा लाग्ने, बन्ता आउने, त्यस्तो समस्या आउँछ। नर्मल्ली यो खोप बनाउने कम्पनीले पनि त्यो गरिसकेको छ र यहाँ हामीलाई लगाउने स्वास्थ्य कर्मीले पनि यो यस्तो प्रिस्क्रिप्सन यस्तो यस्तो हुन्छ, तपाईँहरू त्यो नआतिनु, नडराउनु, ढुक्क भएर बस्नु भनेर हामीलाई हिजै उहाँहरूले दिनुभयो। अहिले चाहिँ यहाँको अवस्था के छ? अहिलेको ठ्याक्कको अहिलेको स्थिति के छ हजुरको स्वास्थ्य स्थिति? अब हिजो मैले 11:30 मैले खोप लगाएँ। हजुर, त्यसपछि म फेरि त्यो हस्पिटलबाट अफिसै फर्केँ। हजुर, अफिस गएँ, दिनभरि म 5 अफिसमै बसेँ। त्यो बेला मलाई लगभग 2-3 घन्टापछि अलिक पाखुरा यो जुनमा लगायो त्यो बायाँतिरको पाखुरामा लगायो, त्यो पाखुरा अलिकति गरुङ्गो जस्तो भयो। हजुर, अनि 4 मलाई हल्का अब टाउको रिङ्गटा लागे जस्तै टाउको भारी भएर त्यो अलिक झुम्मे जस्तो भयो थियो। हजुर, अनि त्यसपछि खासै केही भएन। म फेरि त्यसपछि अब 5 अफिस सकेर म क्वार्टर फर्केँ। हजुर, क्वार्टर आएर खानपिन गरेर म राम्रैसँग सुतेँ। तर बिहान मलाई लगभग 4 निन्द्रा खुल्दा मलाई ज्वरो आइरहेको थियो। अहिले आज बिहान होइन, ज्वरो पनि आइरहेछ, ज्यान पनि अहिले एकदम जिउ दुखेको पनि छ। हजुर, अहिले पनि ज्वरो छ मलाई, हल्का ज्वरो अहिले पनि छ। तर हिजो ज्वरो आएन मलाई, रातिदेखि ज्वरो अलिकति फिल भएको हो। 100 मैले उ गर्दाखेरि 100 ज्वरो थियो बिहानैतिर। ज्यान फेरि पुरै ज्यान दुखिया छ, टाउको दुखिया छ। त्यस्तो मलाई बिहानदेखि अलिकति भनौँ 3-4 लगभग फिलिङ त्यस्तो भइरहेछ। अनि हिजो बेलुकाको खाना त रुच्यो यहाँलाई? खानामा केही असर गरेन? खाना त मैले नर्मली खाएँ, त्यस्तो केही त्यस्तो खाना खाने बेलामा त्यस्तो नरुच्ने त्यो केही भएन। खाना नर्मली नै खाइयो, राम्रोसँग खाइयो। त्यो बेला कुनै खासै त्यस्तो असर पनि देखाएको थिएन मलाई। हजुर, अनि यहाँसँगै सुई लगाउने यहाँका अब कर्मक्षेत्रका साथीहरूलाई उहाँको अनुभव चाहिँ यहाँले के सेयर गर्नुभएको छ? अहिले साथीहरूसँग हामी कन्ट्याक्टमा भएको छैन बिहानदेखि। हजुर, तर हिजो पनि साथीहरूले अफिसमा हुँदाखेरि साथीहरूले हल्का हल्का त्यो ज्यान भारी भयो जस्तो, चक्कर आयो जस्तो कुराहरू गरिराख्नु भयो थियो। हजुर, तर त्यस्तो एकैचोटि डराइहाल्नु पर्ने स्थिति म देख्दिनँ सर यसमा। हजुर, किनभने यो नयाँ एउटा परीक्षण हो, नयाँ आविष्कार हो, एउटा हामी यो भनौँ न धेरै भाग्यमानी नै ठान्नुपर्छ हामी आफूलाई। हजुर, पक्कै पनि। अब यहाँलाई चाहिँ अब भनौँ न अब महामारी जस्तो अब जुन दुनियाँ आक्रान्त भइरहेछ, कति लाखौँ लाख मान्छे मर्यो। हजुर, हो। तर हामी यो हाम्रो कन्ट्रीले बनाउन नसके पनि हामी अनुदानमा पाएर यो खोप लगाउन पाइरहेछौँ। हजुर, त्यही भएर हामी एउटा यसको लागि भाग्यमानी नै भन्नुपर्छ र यो
अफवाह फैलाउनु भन्दा पनि हामीले यसलाई सही तरिकाले त्यो खोप लगाएर हामी आफ्नो मेन्टेन गरेर बस्यो भने त्यो खासै असर गर्दैन यसले गर्दैन है. अब त्यो त्यो कोरोना पोजिटिभ देखिँदाखेरिको यहाँको त्यो दिन सम्झिँदाखेरि अब त्यो पीडा यहाँले खप्नु पर्दैन भन्ने यहाँलाई फिल भयो होला नि मनमा नै. त्यो यस्तो छ, त्यो बेला जब क्वारेन्टाइन बस्दा त्यो बेला अब घर परिवारबाट सबैबाट अलग बसेर र यो एउटा त्यो मैले भन्न खोजेको त्यो बेला त यो आविष्कार पनि भयो थिएन यो भ्याक्सिन निस्किन्छ भनेर त्यो सोचेको पनि थिएन त्यो बेला र सबैतिर अब मान्छे मरेकै मात्रै अवस्था थियो. भ्याक्सिन लगाउने भनेर खोप बन्यो यस्तो समाचार हामी सुन्न पाइरहेको थिएन तर मान्छे मर्यो मात्रै सुन्थ्यौँ. त्यो अवस्था हेर्दाखेरि त्यो बेला जति यहाँ पीडा भोग्यौँ त्यो क्वारेन्टाइन बस्दाखेरि पोजिटिभ भएर त्यो एउटा आफ्नो फिजिकल्ली अब गाउँ समाजबाट त त्यस्तो मलाई भएन कसैबाट तर फिजिकल्ली आफूले जुन एउटा पीडा भोगियो दुखाइ त्यो भोगियो त्यसको आधारमा अहिले यो खोप लगाउन पाउँदा धेरै खुसी लागेको छ. यो हामी भाग्यमानी नै छौँ जुन हामी लगाउन पाइसक्यौँ यो खोप. पक्कै पनि त्यो दिनको पीडा सम्झिँदाखेरि अब फेरि लगाउनु पर्दैन, अब त्यो पीडा फेरि मलाई खप्नु पर्दैन भन्ने यहाँले फिल गर्नुभयो होला मनमा नै. हजुर हजुर. अनि यो खोप चाहिँ फेरि अर्को पटक पनि लगाउनु पर्छ सेकेन्ड फेजमा पनि यसको यसको दुई डोज लगाउनु पर्ने रहेछ यो कोभिसिल्ड भनेर भ्याक्सिन हामीले अर्को चाहिँ कहिले लगाउने योजना छ. हजुर भन्नु न सर मैले कति दिनपछि अर्को सेकेन्ड डोज लगाउने कार्यक्रम रहेछ. अब जस्तै यसको फर्स्ट डोज आज लगाइसकेपछि त्यसको चार हप्तापछि 28 दिनपछि सेकेन्ड डोज लगाउनु पर्ने हामीले फर्स्ट डोज हामीलाई एउटा शरीरमा अब त्यो भनौँ न त्यो इम्युन सेलहरूलाई स्ट्रेन्जाइज गर्नलाई अलिकति बढाउनलाई त्यो फर्स्ट डोज लगाए पनि सेकेन्ड डोज लगाएपछि त्यसलाई झन् बुस्टअप गरिदिन्छ क्या त्यो सेकेन्ड डोजले. हजुर त्यसलाई बुस्टअप गर्नको लागि सेकेन्ड डोज लगाउनै पर्छ हामीले. सेकेन्ड डोज नलगाएपछि त्यो फर्स्ट डोज लगाएको पनि केही काम गर्दैन. अनि हामीले हाम्रो कार्यक्रममा ध्यान दिनुपर्छ मैले एउटा कुरा अलिक जोडिहालेँ यसमै. हजुर हजुर. हामीले जुन कम्पनीको अब धेरै कम्पनीहरूले पनि खोप निकालिसकेका छन् धेरै कम्पनीको आएछ. हजुर. र हामीले जुन कम्पनीको अहिले हामीले कोभिसिल्ड लगाएको छ भने 28 दिनपछि फेरि त्यही कोभिसिल्ड नै लगाउनु पर्छ. हजुर हो. फर्स्ट डोज हामी जुन लगायो सेकेन्ड डोज त्यहीँ लगाउनु पर्ने हुन्छ. तर 28 दिन भनेको छ, चार हप्ता भनेको छ, एक दिन दुई दिन अगाडि पछाडि त्यो अगाडि भए पनि त्यो खासै त्यो चार पाँच दिनलाई मानेर राख्दैन. तै पनि सकेसम्म हामीले 28 दिनमै लगाउँदा राम्रै हुन्छ भनेर मलाई आफूलाई लागेको. हामीले हाम्रो कार्यक्रममा केही दिन अगाडि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका क्याम्पस प्रमुख हुनुहुन्थ्यो डाक्टर शिव मङ्गल प्रसाद, उहाँले पनि यो सुई लगाउनु भएको थियो र उहाँलाई पनि यो साधारण असर गरेको हल्का किसिमको असर गरेको र यसले खास नराम्रो असर गर्दैन भन्ने कुरा हामीले पनि हाम्रो श्रोताहरूलाई बताइसकेका थियौँ. आज तपाईँसँग कुरा भयो, आज तपाईँको अनुभव पनि हामीले कार्यक्रममा सेयर गर्न पायौँ, खुसी लाग्यो. अब यहाँलाई चाहिँ कोभिडबाट फेरि यस्तै किसिमको पीडा खप्नु पर्दैन भन्ने खुसी पनि लागेको होला मनमा नै. अनि अन्त्यमा जाँदा जाँदै अब हाम्रो श्रोताहरूलाई यो खोप लगाउँदा खोप बारेमा अलिकति भ्रामक समाचारहरू पनि मिडियामा निस्केका छन् यस्तो उस्तो भनेर कस्तो किसिमको हो भन्ने अलिकति बताइदिनु न. म अब तपाईँको कार्यक्रम मार्फत यो श्रोताहरूलाई यस्तो जानकारी गर्न चाहन्छु, म एउटा आफ्नो अनुभव मैले बताउन चाहन्छु. यो जति पनि मान्छेहरूले एउटा भ्रामक समाचारहरू सोसियल मिडिया होस् त्यो एउटा हाम्रो गाउँ परिवेश समाजमा जुन फैलिरहेछ त्यो भ्रामक समाचार त्यो उसको पछाडि हामी नपरौँ. सरकारले आखिर जे कुरा हामीलाई दिनलाई ल्याएछ आफ्नो जनताको लागि ल्याएछ त्यो राम्रै कुरा ल्याउँछ. सरकारले जनताको गलत त्यो नियतले गलत गर्ने हिसाबले पक्कै ल्याउँदैन. आफ्नो देशको जनता आफ्नो नागरिक सबै राम्रो होस् स्वस्थ होस् भन्ने हिसाबले नै त्यो सरकारले पनि त्यो कार्य गरिरहेको हुन्छ. त्यो हिसाबले यो खोप इन्डियामा बनाएछ, इन्डियामा बनाएपछि हामीलाई पहुँचको हिसाबले पनि सस्तो हुने भयो, हामीलाई ल्याउनलाई त्यहाँबाट किनेर ल्याउन पनि सस्तो हुने भयो र परिवेशमा हाम्रो हावापानी परिवेश एउटै मिल्ने भएर पनि यो खोप हामीलाई धेरै जसो भनौँ न इफेक्टिभ नै हुने भयो कि यो अरू देशको भन्दा पनि यो हामीलाई धेरै मिल्दोजुल्दो हुने भयो. त्यो हिसाबले हामीले सकेसम्म आफूलाई पाएको परेसम्म यदि खोप लगाउन पाइरहेछ भने हामी लगाइहालौँ यसलाई. त्यो हेला हेटचेक्राई गरेर होइन अब पछि लगाउँला यस्तो लगाउँला अथवा यो लगाएपछि मेरो ज्यानै जाला गाह्रो होला त्यस्तो नसोचेर
यदि हामीलाई त्यो सरकारको नीति कार्य योजना अनुसार यदि पाइप परिरहेछ लगाउन मिलिरहेछ भने यसलाई समयमै लगाइदिँदा राम्रो हुन्छ। हजुर हस् शाहजी, यहाँसँग कुराकानी भयो, रमाइलो भेटघाट भयो, फेरि आगामी कार्यक्रममा पनि यस्तै अनुभवहरू साट्न सहयोग गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म यहाँसँग छुट्टिएँ है त। हस् त सरलाई पनि धन्यवाद। हजुर स्वस्थ रहनुहोला भन्दै आज म उहाँसँग छुट्टिएँ। उहाँ हुनुहुन्थ्यो सोनालाल शाह, मलङ्गवा नेपाल टेलिकममा कार्यरत हुनुहुन्थ्यो उहाँ। समय सन्दर्भ, समसामयिक विषयहरूको साथमा समय सन्दर्भ, जनस्वास्थ्य शिक्षा तथा आम नागरिकका ताजा विषय वस्तु समेटेर तयार पारिने समय सन्दर्भ। आज म हाम्रो स्टुडियोमा हाम्रो किर्तिपुर बाघभैरव गुठीका अध्यक्ष तथा किर्तिपुर बाघभैरव मन्दिर जीर्णोद्धार समितिका अध्यक्ष शुद्ध रत्न महर्जनज्यूलाई स्टुडियोमा निम्त्याएको छु। उहाँ आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ र हामीसँग कुराकानीमा जोडिनु हुँदैछ। म सबभन्दा पहिला यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद। अहिले किर्तिपुरको बाघभैरव मन्दिर जीर्णोद्धार हुँदैछ, यहाँ चाहिँ बाघभैरव मन्दिर जीर्णोद्धार समितिको अध्यक्षको नाताले हाम्रो यो किर्तिपुर क्षेत्रमा एकदमै परापूर्वकालमा स्थापना भएको यो किर्तिपुरको बाघभैरव मन्दिर परिसर जीर्णोद्धार गर्ने सम्बन्धी कुराकानीहरू यो सामाजिक सञ्जालमा अलिकति भाइरल भएको छ। छन त कति कुरा चाहिँ अब नेगेटिभ रूपमा पनि गइरहेको छ, कति पोजिटिभ रूपमा पनि गइरहेको छ। यो कुरा चाहिँ अब जनमानसमा यसको यसबारे अलिकति कुरा बताइदिनुहोस् न। अहिले यो के कारणले गर्दाखेरि जीर्णोद्धार गर्दाखेरि राम्रो भन्ने यहाँको धारणा छ, के कारणले जीर्णोद्धार नगर्दा राम्रो, त्यो पुरानालाई कायम राख्नुपर्छ भन्ने कुरो कस्तो यहाँको सोचाइ के छ? धन्यवाद। यो किर्तिपुरको बाघभैरव मन्दिर बारेमा धेरैलाई थाहा नहुन सक्छ। यो मन्दिर लिच्छवीकालमा बनेको, हजुर, नेपाल सम्बत 219 शासनकाल शिवदेव को कालमा यो मन्दिर बनेको। यो मन्दिर एउटा यस्तो मन्दिर छ, अन्य मन्दिरहरू योभन्दा धेरै पुरानाहरू पनि छन् तर सबै भत्किएर पुनर्निर्माण भएर फेरि बन्दै भत्किँदै बन्दै भत्किँदै गरिसकेको। तर यो मन्दिर एउटा अहिलेसम्म नभत्केको, अहिलेसम्म जुन बेला यो मन्दिरको निर्माण भयो त्यसपछि मर्मतले नै यो अहिलेसम्म तानिरहेको मन्दिर हो। हजुर, यो मन्दिरको शैली भन्दाखेरि यसमा चाहिँ तिन छाना एउटा पुर छ माथि, सानो छाना जस्तै हो। हजुर, अनि तिनै छाना चाहिँ एउटै लम्बाइको, मतलब जुन छानाको स्लोप छ 10-10 फिट माथिको पनि बिचको पनि तलको पनि, त्यो स्लोप जुन छ स्लोपको लम्बाइ 10-10 फिट। यो मन्दिरको शैली यही एउटा मात्र बाँकी छ यस्तो शैलीको। हजुर, अन्य मन्दिरहरूको जुन रेखा एउटै रेखामा बनेको हुन्छ त्यो चाहिँ स्लोप अनुसार, जस्तै छेउको एउटा झिङ्गटीको त्यो छेउको टुप्पोबाट अन्तिम छानाको टुप्पोमा एउटै लाइन एउटै रेखामा बनेको हुन्छ। हजुर, तर यो मन्दिर त्यस्तो छैन, यो मन्दिरको छाना बराबर छ। हजुर, यो लम्बाइ अलि आयतकारमा छ। अरू मन्दिर पनि यस्तै भैरव मन्दिर र हाम्रो भीमसेन मन्दिर यस्तै आयतकार मन्दिरहरू हुन्। आयतकार भन्नाले जुन मन्दिरमा बलि चढ्छ त्यो मन्दिर आयतकार हुन्छन्, हजुर, जुन मन्दिरमा बलि चढ्दैन त्यो मन्दिर चाहिँ त्यो वर्गाकार हुन्छन्। हजुर हजुर। अब यो मन्दिर चाहिँ यो ओल्डफिल्ड नेपालमा आउनु सम्म सन् 1855 पनि यो मन्दिरको छाना सबभन्दा माथिको छाना झिङ्गटी नै थियो। हजुर, स्केच हेर्न सक्नुहुन्छ। हजुर, 2024 यसको भव्य जीर्णोद्धार गरियो। जीर्णोद्धार गर्दाखेरि माथिको छाना एउटा चाहिँ भत्काएर पाताको छाना हालियो। हजुर, 2024 राजा महेन्द्रको पालामा। हजुर, त्यो बेला सायद त्यति नगरेको भए यो मन्दिर अहिले यो अवस्थामा रहँदैन थियो होला। हजुर, अथवा भत्किसक्थ्यो होला, हाम्रो सौभाग्य। हजुर, यो मन्दिर चाहिँ अहिलेसम्म यो शिवदेवले बनाएदेखि अहिलेसम्म यो जस्ताको तस्तै खडा छ। त्यो मन्दिरको भित्री भागदेखि बाहिरी भागमा सबैतिर फेरि माटोको लिउँ लिउँ एउटा चाहिँ
माटो र भुस हालेर बनाएको लिउन हैन विशेष प्रकारको एउटा त्यो पनि 400 वर्ष नआइसकेको छ हजुर त्यहाँ चाहिँ अभिलेख तपाईँ हेर्न सक्नुहुन्छ बाँकी छ त्यहाँ अभिलेख त्यसमा कोरिएको 400 वर्ष नआइसकेको प्लास्टर त्यो माटोको प्लास्टर जुन माथिको छानामा पाता हालेको कारणले गर्दा पानी चुहिएन हजुर माथि गएर त्यो रिस्की अथवा चाहिँ खतरा मोलेर हाम्रो पूर्वजहरूले जे होस् धानिरहेको थियो 2062 सालमा पुरातत्व विभागबाट दोस्रो छानाको मर्मत भयो अनि भित्रपट्टि जुन दलिन दोस्रो छाना भनेको अहिले बिचको बिचमा त्यो छानाको झिङ्गटी निकालेर फेरि झिङ्गटी मिलाउने काम भयो हजुर 62 सालमा त्यो बेला भित्रपट्टि पनि धेरै दलिनहरू जुन भुइँतलासम्म दलिनहरू पनि सबै पानीले खाएर कुहिसकेको थियो हजुर तर हामीले त्यहाँ भित्रभित्र बलि हुने गरी केही थप गरेर निडालहरू थप गरेर चुकुल थप गरेर गर्दा गर्दै त्यहाँ एउटा इँटा बिछ्याउने कामभित्र गऱ्यौँ हामीले त्यो गर्दाखेरि त्यो त्यस बेलाको अवशेषहरू हेर्न सक्नुहुन्छ तपाईँ त्यहाँभित्र जानुभयो भने हजुर त्यो भुइँ तल्लासम्म पानी चुहिन्थ्यो यदि त्यो बेला 24 सालमा त्यो पाताको छाना नहालेको भए अहिले त्यो मन्दिर रहँदैन थियो हजुर जस 62 पछि फेरि बन्यो हजुर जुन बेलादेखि मन्दिर बन्यो त्यही सालमा फेरि चाहिँ पानी चुह्यो अहिले पनि पानी चुहिन्छ अहिले पनि पानी चुहिन्छ हजुर अब झिङ्गटी छाना चाहिँ हामीले यो हटाउने भन्ने यो उद्देश्य चाहिँ हजुर यो मन्दिरलाई जोगाउने उद्देश्य नै हो मन्दिर एउटा सम्पदा हो सिङ्गै मन्दिर सम्पदा हो हजुर सिङ्गै मन्दिर रहेर त्यसमा सौन्दर्यकरण गर्ने मात्रै एउटा यो पाटो मात्रै हो छाना बस हजुर यदि यो छाना चाहिँ हामीले यसलाई झिङ्गटीको सट्टा तामाको छाना हाल्न सकेको भए अहिले गर्न लागेको यो त्यति गर्ने बित्तिकै दोस्रो छानामा पात हाल्ने बित्तिकै भुइँ तल्लाको त्यो खम्बासम्म त्यसले ढाक्छ पहिलो छाना पनि ढाक पहिलो छानाको मुनिको खम्बासम्म सम्म त्यसले ढाक्छ हजुर अनि मुनिको छानामा हाल्यो भने पेटसम्म ढाक्छ हजुर यति गर्दाखेरि यो मन्दिर चाहिँ पुरानै स्वरूपमा पुरानै जुन काठहरू भित्रको त्यो माटोको माटोले बनेको मन्दिर अहिलेसम्म रहेको त्यसलाई अझ बढी टिकाउने हाम्रो लक्ष्य मात्रै हो हजुर यहाँको सोचाइ चाहिँ यसलाई यो मन्दिर चाहिँ अब परापूर्वकालमा बनेको यो मन्दिर निरन्तर यही मन्दिर कायम रहिरहोस् यसलाई फेरि जगेर्ना गर्नु फेरि पनि जगेर्ना गर्न नपरोस् भन्ने उद्देश्य होइन त हजुर के भने अब हामी आज शुद्ध रत्न महाजनजीसँग स्टुडियोमा कुराकानी गर्दैछौँ उहाँ आज हाम्रो व्यस्तताका बावजुद पनि स्टुडियोमै आइपुग्नु भएको छ उहाँका भनाइअनुसार म श्रोताहरूलाई के भन्न चाहन्छु भने बाघभैरव मन्दिर लिच्छवीकालमा शिवदेवले बनाएका थिए त्यतिखेरदेखि नै यो मन्दिर चाहिँ अहिलेसम्म यथावतै छ त्यतिखेर बनाएका कतिपय मन्दिरहरू भत्किएर भग्नावशेष भइसकेका छन् र पुनर्निर्माण भइ पनि सकेका छन् कतिपय तर यो बाघभैरवको यति सतीत्व छ यति सत्यमा छ अहिलेसम्म भत्किएको छैन अनि यो मन्दिर चाहिँ तीन तहमा छ तीन तला छ यसको र प्रत्येक तला चाहिँ आयतकारमा छ भन्नुभयो उहाँले यो नेपालमा बनेका मन्दिरहरू तीन थरीका हुन्छन् प्यागोडा शैली शिखर शैली र गुम्बद शैली तीन थरीमा हुन्छन् यो चाहिँ प्यागोडा शैली अन्तर्गत छ र यो आकार वर्गाकारमा छ भन्दाखेरि अब आयतकारमा छ है आयतकारमा छ यो हजुर अनि आयतकारमा सबभन्दा माथिल्लो छाना चाहिँ उहाँले भनेअनुसार यहाँ काठमाडौँबाट पनि देखिन्छ त्यो छाना चाहिँ मेटलको छ है धातुको छ र त्योभन्दा मुनिका दुईवटा छाना छन् त्यो दुईवटा छाना चाहिँ झिङ्गटीको छ अहिलेसम्म त्यसबाट पानी चुहेर अलिकति खराब हुन्छ कि भन्ने उहाँहरूको धारणा छ र अब अहिले कुरा निस्केको चाहिँ अब मन्दिर जीर्णोद्धार गर्नुपर्छ त्यसको प्रक्रियाहरू के होला त मन्दिर जीर्णोद्धार गर्नुपर्छ त्यो प्रक्रिया के पुर्याउनु पर्ने विधि होला नि त्यो चाहिँ के छ अब सुरुमा त यो बजेटको व्यवस्था हुनु पऱ्यो हजुर भन्दा मुख्य त पैसै हो हजुर अब यसमा चाहिँ माननीय सङ्घीय सांसदज्यू उहाँबाट पटक पटक गरेर यसमा चाहिँ तीन पटकसम्म हालिसकेको दुई पटक फिर्ता गरेको गएको तर यसपटक चाहिँ 70 लाख विनियोजन भएको यो कोबाट विनियोजन भएको छ अरे सङ्घीय सांसद हाम्रो राजेन्द्र कुमार केसीज्यू हजुर 10 का उहाँ निर्वाचित जनता हुनुहुन्छ उहाँले विनियोजन गर्नुभएको 70 लाख बजेट विनियोजन गर्नुभएको छ 70 हजुर अनि यतिले हामीलाई यो पर्याप्त होला त 70 लाखले हामीले चाहिँ अब नगरपालिकाको इस्टिमेट गराउँदाखेरि दुई छाना चाहिँ अनि यसलाई तामाको हाल्ने
त्यसमा भित्र अब काठहरूको त्यसको एउटा छानाको मात्रै इस्टिमेट छ त्यसमा, तर हामीसँग पनि केही केही सञ्चित पैसाहरू छन्, गुठीको पैसा हालेर भए पनि हामी त्यसलाई दुई छाना भित्रको काठहरू सबै मकेको हुनसक्छ, धेरै बाहिरबाट पनि देखिन्छ ती सबै फेर्ने गर्छौँ भन्ने तमसेर नै हामी गरेको हो। अब यसमा चाहिँ यति भइसकेपछि नगरपालिकासँग सम्झौता भएर केन्द्रबाटै यो रकम निकासा हुने हो, अनि यसको लागि चाहिँ फेरि हाम्रो पुरातत्व विभागसँग स्वीकृति पनि लिनुपर्छ। हजुर, हामीले पुरातत्व विभागमा एक महिना अघि हजुर हामीले यो यसको लागि बजेट विनियोजन भएको, सम्झौता भएको, हजुर, अनि चाहिँ यो हाम्रो सबै प्रक्रियाहरू बुझाएर उहाँहरूलाई हामी स्वीकृतिको लागि लियौँ। हजुर, उहाँहरूले ल ठिक छ काम सुरु गर्नुहोस्, हामी स्वीकृति नदिने होइन, स्वीकृति दिन्छौँ। उहाँहरूले पनि एउटा कुरा भन्नुभयो, अहिलेसम्म नेपालमा जति पनि तामा या पित्तलका छानाहरू हाले, सुनको मलम्बा लगाएको छानाहरू हाले, ती सबै पहिला छिङ्गेडी छाना नै थिए। हजुर, त्यो बेला रकम अभावको कारणले अथवा चाहिँ अब धेरै खर्च हुने कारणले गर्दाखेरि यो काम अलिक कठिन थियो, राजाको निगाह हुनु पर्थ्यो। हजुर, कीर्तिपुर त अब पहिला नगर त्यसपछि गाउँ भन्दै अहिले भर्खर नगर बनेको ठाउँ। हजुर, अब यस्तो अवस्थामा यो मन्दिरमा अलिकति राज्यको पहुँच नपुगेको अवस्था हजुर सबैलाई थाहा नै होला। यो कारणले गर्दाखेरि हामीले चाहिँ यो धेरै प्रयासको कारण बावजुद यो अहिलेको बजेट विनियोजन भएको छ। हजुर, यो प्रक्रिया चाहिँ त्यही हो। अब उहाँहरूले हाम्रो जुन दिन क्षमा पूजा भन्ने एउटा चाहिँ विधिवत गर्नुपर्ने, अब स्वीकृति भगवान्सँग पनि स्वीकृति लिनुपर्छ, काम गर्दाखेरि माथि चढ्नुपर्छ, अब भगवान्लाई नागिन्छ, त्यही भएर हामीले क्षमा पूजा गऱ्यौँ। क्षमा पूजा गर्दाखेरि साइट हेर्नुपर्छ, त्यो साइट हेरेर हामीले क्षमा पूजा गऱ्यौँ। अघिल्लो दिनमा उहाँहरूले ल तपाईँहरूको सबै तयार भयो, भोलिपल्ट आउनुहोस् न भन्नुभयो, ठिक छ भनेर हामी चाहिँ अब विश्वासमा सबै कुरा गऱ्यौँ। हजुर, अनि अब फेसबुकमा भाइरल भयो, अब बनाउन नदिने कोही कोही होला, 1-2% मान्छेहरू यसलाई चाहिँ विफल पार्नुपर्छ, किनभने निर्वाचन आइरहेछ, अब कसैले होला नि यसको चाहिँ बेनिफिट कसैले लिएला, आफ्नो मत घट्ला भन्ने त्यस्तो सोचेको होला। हजुर, तर त्यसमा कमेन्ट अथवा चाहिँ चासो सबैको चाहिँ सकारात्मक नै हो। हजुर, मन्दिर बिग्रेला, मन्दिर भत्किएला अथवा चाहिँ कुरूप पारिएला भन्ने चाहिँ सबैको डरले गर्दा त्यो चाहिँ उहाँहरूले आफ्नो मत राख्नुभएको हो, त्यसलाई थाहा नहुन सक्छ। हजुर, यो चाहिँ पुरातात्विक वस्तु हो, पुरातात्विक भवन हो, अब भनौँ न यसलाई चाहिँ हामीले साधारण आफ्नो साधारण घर मर्मत गर्न त हामीले स्वीकृति लिनुपर्ने हुन्छ नगरपालिकाबाट, त्यसको विधि हुन्छ नि एउटा प्रोसेस होइन, त्यो प्रोसेस सबै पुगेको छ त हाम्रो यो मन्दिर जीर्णोद्धार गर्ने प्रोसेस सबै पुगेको छ। ए हजुर, हामीले त्यो अहिलेसम्म काम पनि सुरु गरेको छैनौँ, उहाँहरूले चाहिँ उहाँहरूको पनि केही केही अब चाहना चाहिँ पुरानो चिज रहोस्, पुरानो झिङ्गटी नै रहोस्, झिङ्गटी त अब हट्दै गयो होइन, झिङ्गटी देख्न छाड्यो, मलाई जहाँसम्म याद छ 20 वर्ष अगाडिसम्म काठमाडौँ कीर्तिपुरमा अधिकांश घरहरू झिङ्गटी थिए, त्यो बेला अब झिङ्गटी अनि घाँस उखेल्यो भने आफै जाने, झिङ्गटी पनि सरल रूपमा पाइन्थ्यो, अनि त्यो बेला चाहिँ यो मन्दिर संरक्षण गर्नु केही गाह्रो थिएन, किनभने आफ्नै घरमा गरिरहेको मन्दिरमा गर्नलाई केही गाह्रो छैन। अनि उहाँहरूलाई एउटा भ्रम के रहेछ भने कुनै त्यहाँ पदमा बस्ने कुनै व्यक्तिलाई बाघभैरव मन्दिर त घाँस पनि उम्रेको छैन, यसो हेर्दा सधैँ सफा देखिन्छ, सधैँ राम्रो देखिन्छ, अनि यो किन फेर्नु पऱ्यो भन्ने जस्तो उहाँहरूको अब टाढाबाट हेर्दा बुझाइ जस्तो देखियो कुनै अब पदमा बस्ने व्यक्तिहरूको व्यक्तिगत धारणा, तर त्यो भित्रको रहस्य त थाहा छैन, उहाँहरूलाई थाहा छैन। अनि अब यसलाई चाहिँ हामीले वर्षमा 3 पटक स्थानीय स्वयंसेवीहरू म लगायत साथीहरू गएर 3 पटक घाँस उखेल्ने गर्छौँ हामी, गाई जात्राको अगाडि, बाघभैरव जात्राको अगाडि, दसैँको अगाडि, त्यो 3 पटक चाहिँ पानी परिरहने भएर त्यहाँ चाहिँ छिटो घाँसहरू आउँछ, त्यसलाई उखेल्नुपर्छ, सफा गर्नुपर्छ। अनि 4-5 जना मान्छे त्यहाँ छानामा जाँदाखेरि त्यो छाना चाहिँ त्यो झिङ्गटी सबै टुकटुक फुट्ने गर्छ, 40-50 वटा फुट्छ, त्यो चाहिँ हामीले फेरि बोकेर हिँड्ने, जुन फुट्छ त्यसबाट चाहिँ हामीले कसैले चन्दा दिन्छ 100-150 वटा डोकोमा हालेर, कसैले डालामा हालेर ल्याउनुहुन्छ, त्यो चाहिँ हामी फेर्ने गर्छौँ। अब घरहरू पनि रहेन, त्यो पुरानो झिङ्गटी पनि रहेन, अब यसलाई हामीले चाहिँ यो
अब धन्दा पनि गाह्रो भयो समय अभावको कारण मान्छेको आस्थाको कमीको कारण आस्था भनेको अब बत्तीवटा बाल्छन् नमस्ते गर्छन् आफ्नो आकाङ्क्षा बाल्छन् तर मन्दिरमै आफै लागेर आफै घाँसो खेल्ने त्यस्तो यहाँ बजेट पनि छैन नगरपालिकाले अहिले तपाईँ बुझ्नुहोस् एक पैसा हालेको छैन अहिलेसम्म नगरपालिकाले यस्तो अवस्थामा हामीले कसरी गरिरह्यौँ होला त्यो जुन जस्तै उमामेश्वर छ जगतपाल बिहारका उहाँहरू जुन लागिरहनु भएको छ उहाँलाई थाहा होला यो यो दुःख पीडा झिङ्गटीको दुःख हजुर कस्तो भने पुराना वस्तुहरूलाई विस्थापित गरेर नयाँ बनाउनुपर्छ त्यो अलगै ठाउँमा छ तर यो बाघभैरव मन्दिर भनेको पुरातात्विक वस्तु धेरै पुरानो वस्तु हो यसलाई चाहिँ जस्तोको तस्तै संरक्षण गर्नुपर्ने बाध्यता पनि छ नि हामीलाई होइन त्यसलाई रूप परिवर्तन गर्दाखेरि त्यसको मौलिकता फरक हुनसक्छ नि यो अब यो गलत बुझाइ जस्तो लाग्यो यो झिङ्गटी पनि हाम्रो मौलिक नै हो यो तामाको छाना पनि मौलिक नै हो हाम्रो नेपाली अथवा नेवा आर्किटेक्ट अनुसार मात्रै बनिने हो तामाको छाना त विदेशमा होला यस्तो झिङ्गटी पनि विदेशमै होला जस्तै चाइनामा तपाईँ देख्न सक्नुहुन्छ भारतमै तपाईँ तराईको जानुभयो भने त्यहाँ पनि झिङ्गटी छ झिङ्गटीको स्वरूप फरक छ तामा भनेको संसारभरि एउटै हो त्यो तामाको नागोल त्यो मुख त्यहाँ मुखाकृति राखेर त्यहाँ विभिन्न सौन्दर्यकरण हो यो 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 झिङ्गटीको सट्टा तामाको हाल्ने भन्ने पनि सौन्दर्यकरण हो जस्तै मन्दिर एउटा बन्छ त्यसमा चाहिँ तोरण दायाँ बायाँ सिंह नेपालको झन्डा राख्ने यसलाई अब तोरण त्यो के पतार भन्छ माथि जुन चाहिँ एउटा टाई जस्तो हुन्छ त्यो राख्ने त्यो सौन्दर्यकरण हो त्यसमा चाहिँ अब त्यसले मन्दिरको सौन्दर्य बढाउँछ पनि तपाईँ अब त्यो मन्दिरको टुप्पोमा चराहरू राख्ने जस्तै यो बाघभैरव मन्दिर पनि तिन तल्ले छाना अनि गजुर माथिको जुन पुर भन्ने एउटा सानो छाना जस्तै देखिन्छ त्यो पनि त महेन्द्र मल्लले नेपालसम्म 700 फेरेको हो त्यो बनाएको हो उहाँले चलाउनु भएको हो मन्दिरको सौन्दर्यकरण सौन्दर्यकरण हो यो राम्रो बनाएको राम्रो सिङ्गारिएको सिङ्गारी होइन त्यो छानाको एउटा पाटो मात्रै हो त्यो छाना यदि हामीले फेऱ्यौँ भने मन्दिर सिँगै बच्छ मन्दिर पुरैलाई सम्पदा सम्झेर हामीले काम गरिरहेका छौँ मन्दिर बचाउने भनेर अब पानी चुहियो बचाउनुपर्छ त्यो स्वाभाविकै हो बचाउनुपर्छ तर त्यो मौलिकतामा आँच आउनु हुँदैन भन्ने कुरा मेरो बुझाइ है अब त्यसो गर्दाखेरि अब तामाको पाता हालेर चाहिँ त्यसको मौलिकता देखिन्छ कि झिङ्गटीलाई नै बरु फेरि झिङ्गटी नै हालेर राम्रो बन्छ कि त्यतातिर केही सोच्नु भएको छ झिङ्गटी चाहिँ यस्तो हो झिङ्गटी छाना चाहिँ मेरो घरमा पनि झिङ्गटी छाना थियो हजुर झिङ्गटीको लेयर र त्यो काठको लेयर चाहिँ डिग्री फरक हुन्छ जस्तै काठ चाहिँ स्लोप कम हुन्छ झिङ्गटी हाल्दै जाँदाखेरि माथि चाहिँ मेरो घरमा यस्तो थियो पहिला धेरै मन्दिरमा पनि त्यस्तै हुन्छन् माथि गएर 14-15 माटो चाहिँ बाक्लो माटो हालेर त्यो झिङ्गटीले स्लोप बनाइरहेको हुन्थ्यो झिङ्गटी टाँसिन्छ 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 तर यो बाघभैरव मन्दिरमा 2 भन्दा पनि कम छ त्यो माटोको लेयर त्यो खोइ अब कसरी कहिले यो यस्तो स्वरूपमा गयो थाहा भएन त्यो जुन लेयर त्यो काठको तह हेर्दाखेरि यो पहिला तामाको अथवा त्यो पाता छान हाल्नलाई बनाएको जस्तो देखिन्छ भित्र त्यसमा माटोको लेयर कम छ अनि हाम्रो पुरानो घरहरूमा चाहिँ माटोको लेयर बढी बढी हुँदै गएर माथि गएपछि झन् बढी हुन्छ माटो अनि त्यो स्लोप पनि बढी हुने अनि त्यसले पानी चाहिँ चुहिने कम हुन्थ्यो अनि त्यो बेला अब सिपालुहरू पनि थिए अहिले यस्तो सिपालुहरू पनि कम भएको अवस्था अनि यो मन्दिरको भित्र माटोको लेयर छ जुन माटोको लेयर धेरै कम छ त्यो कम हुनाको कारणले नि यहाँमा पानी चुहिएको जस्तो लाग्छ मलाई हजुर अब अब हाम्रो 10 सांसद हुनुहुन्छ राजन केसीज्यूले 70 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको रहेछ उहाँको कोषबाट र यो 70 लाख रुपियाँले हामी बाघभैरवको 2 तला भनौँ न 2 तला चाहिँ मेटलाइज गर्न सक्छौँ त आर्थिक रूपमा हामी आर्थिक रूपमा यो सकिन्छ पैसा पर्याप्त छैन तर हामी हामी चाहिँ यसलाई हाम्रै भएको पुँजी भए पनि लगाएर यसलाई गर्ने भन्ने हामीले सोचेको चाहिँ नमाग्ने नगरपालिकाबाट कुनै व्यवस्था हुन्छ अहिलेसम्म त छैन अब पछि थाहा भएन अहिले चाहिँ नगरपालिकाको यसमा कन्ट्रिब्युट छैन 5% चाहिँ हाम्रो कन्ट्रिब्युट हो त्यसमा चाहिँ कन्टिन्जेन्सी 2.5% काटिन्छ 1% चाहिँ विपद व्यवस्थापनको लागि काटिन्छ 3.5% काट्ने 5% चाहिँ हामीले श्रमदान दिने सम्झौता त्यो हो त्यसमा नपुग भएको रकम हामी व्यवस्था गर्छौँ त्यसको स्रोत चाहिँ के त कुन स्रोतबाट तपाईँ व्यवस्था गर्छु भन्नुहुन्छ त्यो ऋण लिने हो कि होइन कतिवटा अनुदान माग्ने हो कि हामीले पहिला बाघभैरव मन्दिर जीर्णोद्धार मूर्ति जीर्णोद्धार गरेको थियौँ त्यो मूर्ति जीर्णोद्धार गर्दाखेरि सबै दाताहरूले आफ्नो आफ्नो एउटा
अब इच्छा अनुसार त्यसमा सबै सामानहरू सहित सहयोग गर्नुभयो त्यसमा 10,000 5,000 सम्म हामीले शिलापत्रमा नाम लेख्यौँ त्यो बेला हामीसँग सञ्चित पुँजीहरू 28,00,000 भन्दा माथि हामीसँग बाँकी छ थियो पैसा त्यो हामीले ब्याङ्कमा हालेका छौँ चल्तीमा हाल्नु पर्ने भएर कृषि विकास ब्याङ्कमा त्यो रकम छ हजुर अब नपुग भएको अवस्थामा त्यो रकम पनि खर्च गर्ने भन्ने हाम्रो चाहिँ निर्णय हो 28,00,000 चाहिँ यहाँसम्म हामीसँग छुट्टी बजेट छ है भनेपछि अब तपाईँहरूको योजना अनुसार चाहिँ तिन तला भएको बाघभैरव मन्दिरको माथिल्लो त तल चाहिँ मेटलमै बनिसकेको छ त्यो चाहिँ 2024 सालमा होइन अब बाँकी दुई तला चाहिँ यो साल हामी मेटलमा बनाउँछौँ है 70,00,000 र 28,00,000 भनेपछि 28,00,000 सबै नलाग्न सक्छ होइन यति बजेटले काफी हुन्छ है हामीलाई पुग्छ होला बाँकी हामी श्रमदान गर्छौँ होइन यसरी हाम्रो देशमा भएका हाम्रो नगरमा भएका यो परापूर्वकालदेखि बनेका यी मौलिक संरचनाहरूलाई संरक्षण गर्नु हाम्रो कर्तव्य पनि हो तपाईँहरूको यो लगनशील लगनताको लागि म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु कीर्तिपुर बाघभैरव मन्दिर जीर्णोद्धार समितिका अध्यक्षको नाताले यहाँले जुन अभिलाषा लिएर यो जीर्णोद्धार गर्छु यो मन्दिर हाम्रो भावी पुस्तालाई समेत बचाएर राख्छु भनेर जुन यो काममा अग्रसर हुनुभएको छ म शुभकामना पनि दिन चाहन्छु अन्त्यमा हाम्रा श्रोतालाई यो मन्दिरको पूर्ण जीर्णोद्धार बारे केही बताइदिनुहोस् सहयोगको लागि केही अपिल गर्नुहुन्छ सहयोग त हामीलाई सहयोग रकमको खासै सहयोग पर्दैन होला हजुर तर एउटा चाहिँ सकारात्मक सोच राखिदिनुहोस् सबैले चाहिँ यो माया बाघभैरवप्रति माया देखाउनु भएकोमा हार्दिक धन्यवाद यो बाघभैरव मन्दिर हामी जीर्णोद्धार यसलाई बचाउनै लागेको हो हामीले यहाँ नष्ट गर्न लागेको होइन यसलाई अन्यथा नलिनु हार्दिक अनुरोध गर्छु हस् धन्यवाद शुद्ध रत्न महर्जनज्यू आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो श्रोताहरूलाई निकट भविष्यमै पुनर्निर्माण के अरे जीर्णोद्धार गर्ने लागेको बाघभैरव मन्दिरबारे जानकारी दिनुभयो त्यसको लागि म नेवा एफएमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई पनि यहाँसम्म आएर बोल्ने मौका दिनुभयो हार्दिक धन्यवाद तपाईँहरूको काम सफल होस् भनेर म कामना पनि गर्छु आजको लागि अब हामी कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ प्रविधि संयोजनमा बिबिसा शाक्य र म शङ्कर थापा आज्ञा चाहन्छौँ नमस्ते शुभ